गोर्खा जनमुक्ति मोर्चा विमल खेमा महासचिव रोशन गिरीले आज एक प्रेस विज्ञप्ति जारी गरेर पार्टी अध्यक्ष विमल गुरुङको एन्टिसिपेटरी बिल साथै पहाडको वर्तमान राजनैतिक अवस्था विषयमा यसरी बताएका छन्। हाम्रो कोर्टमा कतिवटा एन्टिसिपेटरी बेल लिएको थियो, त्यसको आज सरेन्डर गरेर फुल बेल लिनु थियो, आज हामीले त्यो लियौँ, त्यही हियरिङ थियो। र अर्को कुरो तपाईँको जुन चाहिँ अमित शाह आज कालिम्पोङमा आउनुभयो, भोलि दार्जिलिङमा आउनुहुँदैछ, यसलाई त तपाईँले कसरी हेर्नु, कुन नजरियाले हेर्नुहुन्छ? हेर्नुहोस्, अमित शाहज्यू भोटको टाइममा खालि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर सम्झिन्छ, अरू बेला उहाँलाई केही चिन्ता छैन। अमित शाहज्यूले आजसम्म हामीलाई एउटा झुटको राजनीति गरेको छ, बिजेपी पार्टीले झुटको राजनीति खालि गरेको छ। गोर्खाको जुन चाहिँ डिमान्ड छ त्यो डिमान्डलाई पुरा गरेन। हामीले 2009 2020 साथ दियौँ। अस्ति मोदीज्यूले कावाखालीको मैदानमा भन्नुहुँदै थियो, मिस ममता ब्यानर्जीले 10 वर्षमा के गर्यो भनेर, बिजेपीलाई त हामीले 12 वर्ष दियौँ, बिजेपीले चाहिँ 12 वर्षमा चाहिँ के चाहिँ गर्यो त? 11 जात गोष्ठी ट्राइबल स्ट्याटस पनि बनाएन, पर्मानेन्ट पोलिटिकल सल्युसन पनि गरेन, यहाँ सेन्ट्रल युनिभर्सिटीको पनि लङ स्ट्यान्डिङ डिमान्ड हो त्यो पनि पुरा गरेन, होइन, एउटा मिलिटरी स्कुल टिफिन डाँडामा त्यो पनि पुरा गरेन, अन्य समस्याहरू केही पनि पुरा गरेन नि, केही त दिएन। टी गार्डनमा रोज वृद्धिहरूदेखिको लिएर त्यो माथि पनि त केही चर्चा गरेन, र अहिले मिनिमम वेजेस एक्ट लागू गर्छु भन्छ, डिआई फन्डदेखिको लिएर फरेस्ट ड्वेलर्स एक्टदेखिको लिएर सिन्कोना प्लान्टेसन, टी गार्डनको ल्यान्डहरू, पट्टाजहरू दिन्छु भन्छ, तर यो सबै एउटा उनीहरूको भोट ग्यादर गर्ने एउटा मन्त्र खालि हो, वास्तविकतामा केही पनि गर्दैन। हामीले त अब बिजेपीसँग टालिएर बसेर 2009 हेऱ्यौँ नि त के गर्छ भनेर। र आज अमित शाहज्यूले कालिम्पोङमा आएर ऱ्याली गर्दैछ, पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठी गर्छु भन्दैछ। 11 जात गोष्ठीको त एउटा आरटिआई भर्खर 18 तारिक मार्चमा भएको आरटिआईमा भनेको छ त कि गोर्खाको 11 जात गोष्ठीले ट्राइबल स्ट्याटस दिने जुन चाहिँ एउटा बुदा छ त्यो बुदा पुरै गर्दैन, मोडालिटिज पुरै गर्दैन भन्ने, र बिजेपीकोबाट हामीले के आशा राख्नु? क्षेत्रीयवादलाई मार्नु, रिजनलिजमलाई मार्नु बिजेपीले काम गर्दैछ, र यहाँको रिजनल पार्टीहरू, बिजेपीको यो जुन चाहिँ चरित्र छ त्योसँग हामी एकदमै जागरुक र सचेत बस्नु आवश्यक छ। जस्तै आज अमित शाह, हामीले अमित शाहज्यूलाई दिल्लीमा बस्दाखेरि विमलजी जब आप दार्जिलिङ जाएंगे तो 11 जात गोष्ठी लेके जाना, ये मेरा हात में है भने, अहिले आरटिआईको त यो त मेरोमै छ, यहीँ कपी छ, यो आरटिआई खिचेर देखाइदिनु नि, यो त के भो 18 मार्चको हो त, मोडालिटिज पुरा गर्दैन भनेर यहाँ छ त, अन्त ट्राइबल स्ट्याटसको मोडालिटिज पुरा गर्दैन भनेर, यो त ट्राइबल मिनिस्ट्रीबाट आएको आरटिआई हो, यो त मैले हातले लेखेको आरटिआई होइन, गोर्खा जनमुक्ति मोर्चाले बनाएको आरटिआई त होइन, यो त गभर्मेन्टको आरटिआईको एउटा रिप्लाई हो, यसमा स्पष्ट छ त, फेरि आएर ढाँटेर के काम? भोटको टाइममा आएर केही हुँदैन, अरू बेला आएर जनताको दुखी सुख बुझ्ने कोसिस गरेको छ। योगी आदित्यनाथजी आउनुभयो अस्ति, खरसाङ कहाँ छ भनेर त्यो पनि याद थिएन, भोटको टाइममा आएर हुँदैन। राजु विष्टले हेलिकप्टर लिएर बिजनबारी र रिम्बिक गएर के पनि हुँदैन, वास्तविकता अर्कै छ। अरू बेला राजु विष्ट भोट जितेर कहिले रिम्बिक पुग्यो, कहिले बिजनबारी पुग्यो, यो वास्तविकता अर्कै छ, बुझ्नुपर्छ। आज गोर्खा जनमुक्ति मोर्चा एउटा रिजनल पार्टी हो जसले गोर्खाल्यान्डको एस्पिरेसन, जनताको एस्पिरेसन, जनताको इच्छा र आकाङ्क्षा बोकेर आज अगाडि बढ्दैछ, त्यो एस्पिरेसनलाई बिजेपीले मार्न चाहन्छ। बिजेपीको कमलको फुल फुलाउनु भनेको गोर्खाल्यान्डको मुद्दा मास्नु हो। त्यसै बिजेपीले भन्दैछ, जसले भन्दैछ भोलिको जुन चाहिँ अमित शाह, हेर्नुहोस् 40,000 लैजाओस् कि 50,000 लैजाओस्, तर भोट चाहिँ बिजेपी चाहिँ हार्नेवाला छ।